रामेछाप सांस्कृतिक तथा सड़क महोत्सव 2080 एवं बृहत फूड फेस्टिवल नववर्ष 2080 साल वैशाख 1 र 2 गते रामेछाप को मंथली में रामेछाप उद्योग वाणिज्य संघ को आयोजना में रामेछाप सांस्कृतिक तथा सड़क महोत्सव 2080 फूड फेस्टिवल आयोजना गरिएको हुँदा उक्त महोत्सव में आफ्ना कृषि उपजहरू हस्तकला मार्फत उत्पादित गरिएका सामानहरू सम्बन्धित उद्योगी व्यवसायीहरूले आजै सम्पर्क गर्नुहोला। रामेछाप जिल्लाका उद्योगी व्यवसायीहरूले उत्पादन गर्ने विभिन्न परिकारहरू प्रदर्शनी तथा बिक्री वितरणको लागि आवश्यक पर्ने स्टलहरू निःशुल्क उपलब्ध गराइने पनि जानकारी गराइन्छ। तसर्थ सम्बन्धित व्यक्तिले रामेछाप उद्योग वाणिज्य संघको सचिवालयको फोन नम्बर 0485400 28 र 0485400 97 वा कार्यकारी अधिकृत नवीन केसीको फोन नम्बर 98543400 28 मा सम्पर्क गर्न सक्नुहुनेछ। उक्त महोत्सवमा सहभागी भइदिनु हुन आम रामेछाप जिल्लावासी छिमेकी जिल्लावासीहरूमा हार्दिक निमन्त्रणा गर्दछौ। कार्यक्रम हुने मिति 2080 साल वैशाख 1 गतेदेखि वैशाख 2 गते साँझ 5 बजेसम्म, समय बिहान 10 बजेदेखि, स्थान मन्थली नगरपालिका देवकोटा चोक रामेछाप।